My housewife? My house husband. House husband. I was like, टिभीमा घरमा बसेर चाहिँ कतिको हेर्नु हुन्छ यहाँहरु बसेर त के देख्नु भयो खास म्यामममा एकदमै हुन्छ नि एकदमै मन परेन त्यो दिन चाहिँ कस्तो दिन थियो भने देखि म साच्चै नै एक्लो परेको दिन थियो दाइको बेस्ट सिस्टर एउटा मौका देऊ छाया यस्तो गीत गाउँछु नमस्ते न्यूज फिल्मी हेर्नु नै यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म सृष्टि उपस्थित भएको छु र न्यूज फिल्मीमा आज हामी एकदमै एक्सक्लुसिभ इन्टरभ्यू गर्दैछौ मैले एकजना जोडीलाई लिएर आएको छु फिल्मी जोडी नै हुनुहुन्छ उहाँहरु इन्ट्रोडक्सनबाट सुरु गर्नु पर्दा श्रीमान चाहिँ फिल्म क्षेत्रको ठुलदा यानी कि एक्सन किङ हुनुहुन्छ यहाँहरु एकदमै मन पराउनु भएको शिव श्रेष्ठ र उहाँको श्रीमती पनि हुनुहुन्छ फर द फर्स्ट टाइम न्यूज फिल्ममा उहाँहरु कुराकानी गर्दै हुनुहुन्छ र यो एक्सक्लुसिभ इन्टरभ्यूको लागि म एकदमै एक्साइटेड छु अहिलेलाई भन्छु म उहाँहरुलाई वेलकम गर्न चाहन्छु यहाँ Thank you. एउटा भगवान बाबाको पनि यसमा भन्न चाहन्छु लभ अल सर्व अल हेल्प इभर हट नेभर हामीले यसमा जानुपर्छ भन्छु र तपाईँहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे थ्याङ्क यू सो मच सर र यता म्यामलाई सोध्छु म सृजना म्याम थोरै भनिदिनु होला यहाँहरूको प्रेम स्टार्ट भएको चाहिँ कति वर्ष भयो त अहिले 20 वर्ष भयो होला भर्खरै बिहा बन्धनमा बाँधिनु भएको नव दम्पति होइन त त्यही त अनि भर्खर त आएको यङ फ्रम हार्ट के भित्रबाट फिल गर्नु पऱ्यो नि त म्याम के छ त हुन्छ नि हाम्रो लागि त उहाँ एकदम सुपर स्टार एक्सन किङ हजुरको लागि चाहिँ कस्तो हस्बेन्ड त उहाँ श्रीमान भन्नु मेरो लागि नि एकदम राम्रो असल श्रीमान हजुर थ्याङ्क यू अरू के छ थोरै भनिदिनु न हाम्रो दर्शकहरूले हुन्छ नि कति चाहना होला हुन्छ नि घरमा उहाँ कस्तो हुनुहुन्छ एज अ पर्सन राम्रो हुनुहुन्छ सबै सबै हेल्प गर्नु सबै राम्रो हुनुहुन्छ हजुर क्वालिटी देखेर चाहिँ मन पराउनु भयो खास यहाँले खै के देखि आफै आफ मन पर्यो देख्ने स्पेसल चाहिँ केही देख्नु भयो केही देखेँ त्यत्तिकै मन पर्यो लभ अल सर्व सरले चाहिँ के देख्नु भयो खास म्यामममा एकदमै हुन्छ नि एकदमै मन परेन संसारमा के छ भने एकअर्कालाई सबैलाई मन पराइरहेको हुन्छ विशेष गरेर त्यो दिन चाहिँ कस्तो दिन थियो भनेदेखि म साँच्चै नै एक्लो परेको दिन थियो तर आज सृजनाले गर्दाखेरि फेरि यो समाजमा मलाई चाहिँ फेरि उहाँले उनले मलाई जुन समाजमा फेरि एकचोटि मलाई एउटा जुन नयाँ जीवन दिनुभयो त्यस कारण म उहाँलाई धन्यवाद दिन चाहन्छु भनेपछि साथ दिनुभएको छ राम्रोसँग होइन हजुर ओके हामीले हेर्दा त दर्शकहरूले हेर्दा त उहाँ एकदमै एक्सन किङ होइन एकदम खतरा एक्सन गर्ने रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ उहाँ एकदमै धेरै भन्ने हँसाएको हँसाइ गर्नुहुन्छ भनेपछि कमेडी पनि गर्नुहुन्छ है कमेडी धेरै गर्नुहुन्छ कि रोमान्स धेरै गर्नुहुन्छ कि एक्सन उहाँको फिल्महरू त हेर्नु भएको थियो होला पक्कै पनि पहिला होइन कतिको फलो गर्नुहुन्थ्यो उहाँलाई ओहो शिव श्रेष्ठ मैले हेरेको यार अनि त्यहाँपछि त्यो बेमानी राम्रो लाग्थ्यो एकदमै सँगै हुन्छ नि टिभीमा घरमा बसेर चाहिँ कतिको हेर्नुहुन्छ यहाँहरू त्यति हेरेको छैन सँगै अब चिनो त मैले दिइहालेँ त्यो हुन्छ नि एक्टिङमा अब दर्शकहरूलाई त एकदमै मनपर्ने एक्टिङ होइन हजुरलाई चाहिँ एज अ वाइफ हुन्छ नि कस्तो लाग्थ्यो सो हेर्दा होइन मलाई नि एकदमै म राम्रो लाग्छ हजुर दर्शक त्यति नै माया लाग्छ हजुर
घरमा कतिको हुन्छ नि हेल्पफुल हुनुहुन्छ किचनतिर आफूले पकाउँदा ओर्दा सहयोग गर्ने या त हुन्छ नि कतै रेडी भएर जाँदा चाहिँ होइन यस्तो लगाऊ यसले राम्रो देखिरहेछ भनेर भन्ने त्यस्तोमा चाहिँ अर्को कुरो मैले के गर्छु भन्ने कुरो उहाँको मुख सुन्नु होला म चाहिँ खानादेखि सब पकाउँछु म पनि के कसो हो सबै हेल्प गर्नुहुन्छ खानामा बाहिर किनमेल गर्नमा सबै घरको सबै सहयोग सबै गर्नुहुन्छ उहाँ हाउसवाइफ म हाउस हस्बेन्ड हाउस हस्बेन्ड हजुर भनेपछि मजाले मिलेर जीवनचर्या चलेको छ हजुर र हजुरले चाहिँ यता रेडी हुँदा चाहिँ कतिको भन्नुहुन्छ आज यसमा अलिक राम्रो देखिन हौ अलिकति राम्रै भएर जानु भएर चाहिँ कतिको लाग्नुपर्छ भनेर ड्रेसहरू सबै हजुर सही कुरो हजुर उहाँले मलाई मैले उहाँले दुईजना हजुर कम्प्लेन गरेर लगाएर आज रेड त लाउनु भएन यहाँले उहाँले चाहिँ रेड लाउनु भएको छ मैले हामी सल्लाह भएको थियो हामी दुईजनामा एकजना लाउनु पर्छ भन्दाखेरि तपाईँ लाउनुहोस् भन्नु उहाँले त्यही भएर मैले आइदिएको यहाँले चाहिँ रेड कतिको मनपर्छ त मनपर्छ एकदम पाउनु भयो योपालि सरको हातबाट लिनुपर्छ रुल भनेको सबैले सबैलाई दिइसकेपछि लास्टमा दिँदाखेरि त्यसको अर्थ हुन्छ नि अब सबैले दिइसक्यो बिहान सबै दिँदा नि त्यो मिनिङ हुँदैन त्यसै भएर म स्पेसल रोज मलाई दिँदैछु अझै छ नि त आजको दिन होइन र के छ हुन्छ नि कहिले काहीँ रोमान्टिक डिनर डेटको लागि कहिले काहीँ जाउँ न त यसो घुम्न भनेर कतिको उहाँले लग्नुहुन्छ आज थोरै पोल खोल्दिनँ त होइन होइन बरु मै नै निस्किन मान्दिनँ उहाँले त जाउँ घुम्न जाउँ यस्तो ठाउँमा डिनर जाउँ लन्च जाउँ भन्नुहुन्छ बरु मलाई नै बरु निस्किनु मन लाग्थ्यो नि त्यति जाउँछ लानुहुन्छ शिव सरले चाहिँ हुन्छ नि आजसम्मको हुन्छ नि श्रीमती भइसक्यो 20 वर्ष भन्नुभयो होइन यो 20 वर्षको अन्तरालमा चाहिँ एकदमै सम्झन लायक के गर्नुभएको छ यहाँको लागि एकदमै हुन्छ नि मनमा छोएर आफू पनि इमोसनल भएको त्यस्तो कुनै मोमेन्ट छ म्याम सधैँ त्यस्तै गर्नुहुन्छ यो दिन भन्ने नि छैन यो स्क्रिप्ट तयार गरेर ल्याउनु भयो क्या यसरी आज यो इन्टरभ्यू त थाहा थिएन हामीलाई वास्तवमा आज हाम्रो दिनेश दर्शनधारी भाइको र हाम्रो यशोदा बहिनीको उहाँको छोराहरूको आज वास्तवमा हामी तपाईँ हामी सबै आज होइन आज तिमी बिना होइन त तिमी बिना माया तिमी बिनाको आज जुन लन्च भयो भ्यालेन्टाइनको दिन होइन हामी सबै हेर्न आएको छौँ आज वास्तवमा केही प्रोग्रामै थिएन यसको लागि आएको तर थ्याङ्क यू म त पत्रकार साथीहरूलाई एउटै कुरा भन्न चाहन्छु आज तपाईँहरूले गर्दाखेरि हामी कहाँ के कसो छ भन्ने कुरो तपाईँहरू मेरो प्रणाम छ किन तपाईँहरू नभएको भए हामी अधुरो हुन्थ्यौँ आज तर तपाईँलाई सबभन्दा धन्यवाद दिन चाहन्छु हरेक सम्पूर्ण पत्रकार साथीहरूलाई र आज हामी पनि यो जुन लन्च थियो त्यसलाई आउँदाखेरि आज तपाईँहरूसँग भेटघाट भयो खुसी लाग्यो थ्याङ्क यू सो मच र म्यामलाई सोध्न चाहेँ मैले कहिलेकाहीँ हुन्छ नि इन्टरभ्यू त फर्स्ट टाइम गरिराख्नु भएको छ है हजुर अनि कहिलेकाहीँ इन्टरभ्यूमा आउँ यसो बोलौँ हुन्छ नि श्रीमानसँगै यसो आफू पनि मिडिया फेस गरौँ या त कहिलेकाहीँ हुन्छ नि यो कलाकारिता क्षेत्रमै आउँ भनेर चाहिँ यहाँलाई इच्छा लाग्दैन त्यो चाहिँ लाग्दैन उहाँले ढाँट्नुभयो यो चाहिँ मैले भन्नुपर्छ कुरा मसँग बिहा हुनु अगाडि उहाँले आफूले मलाई भन्नुभएको कि हाम्रो स्वर्गीय हाम्रो कान्छीको प्रड्युसर भगवान्दास श्रेष्ठले उहाँलाई हिरोइनमा एप्रोच गर्न जानुभएको थियो आज यो कुरा खोल्छु म तपाईँहरूलाई राम्री पनि हुनुहुन्छ नि त ल सुन्नुहोस् है यो गजल वर्ष कि हुनुहुन्थ्यो 14-15 वर्षको थिएँ म चाहिँ 12 वर्षको थिएँ वा 14 वर्षको भने 2 वर्ष जेठी मतलब श्रीमती जेठी भएको राम्रो हुन्छ भन्नुहुन्छ त यस्तो कान्छो ह्यान्डसम श्रीमान पाउँदा निकै दङ्ग हुनुहुन्छ जस्तो छ हाँसिरहेको तपाईँ कान्छो मैले श्रीमान भेटेपछि म पनि कान्छी कान्छी जस्तो देखेँ भने म पनि बहुत खुसी छु हजुर र भन्दै हुनुहुन्थ्यो एक्टिङमा हल्का इन्ट्रेस्ट भरे उहाँले अप्रोच गर्नुभएको थियो कि यत्तिकै राम्री देखेरै भन्नुभएको थियो यत्तिकै राम्रो देखेर होला एक्टिङ त्यतिखेर त भर्खरको उमेरमा अब कहाँ एक्टिङ थाहै हुन्न एउटा ठाउँमा जाँदाखेरि देखेर देखेर मन पराएर अनि घरसम्मै आउनु तर एउटा कुरो मलाई खुसी के लाग्यो भनेदेखि उहाँले त्यो फिल्म रिजेक्ट गर्नुभयो आज त्यो फिल्म उहाँले रिजेक्ट नगर्नुभयो कि सायद म रिजेक्ट हुन्थेँ होला फेरि है धन्यवाद म धन्यवाद दिन चाहन्छु उसलाई त्यति बेला हुन्छ नि उहाँहरूले भन्नु आउँदा चाहिँ के लागेको थियो हुन्छ नि ओहो होइन फिल्म खेल्दिनँ भन्ने लागेको थियो कि ट्राई गरौँ भन्ने के थियो मनमा खास लागेको थियो मलाई एक्टिङ नै आउँदैन नाच्नै आउँदैन अब त्यो भित्रदेखि हुनुपर्छ नि त कलाकारको अब एउटा हुने फिल हुन्छ नि त त्यो मसँग छैन राम्रो मात्रै भएर हुँदैन
अनि त्यसले अनि म सक्दिन भनेर उहाँलाई रिजे गर्दै थिएँ. हैन राम्रो मात्र भएर पनि हुन्छ के भएर त मैले त्यसलाई ल्याएको राम्रो नभए किन ल्याउने कुरा त्यहाँ छ. यहाँहरू पनि एकदमै राम्रो ह्याप्पी कपल देखेँ मैले होइन. जस्तै यहाँलाई चाहिँ हुन्छ नि इन्डस्ट्रीभित्रको एकदमै मनपर्ने आइडियल एउटा आदर्श कपल चाहिँ को लाग्छ म्यामलाई? एकदम को भन्दा अब शिव श्रेष्ठ र श्रीना श्रेष्ठ वैवाहिक जीवन यो 20 वर्ष पछाडि पनि एकदमै रोमान्टिक कमेडीले भरिपूर्ण होइन चलिरहेछ होइन त एकदम स्मुथली. र मायाको चिनो पनि आज हामीसँगै हुनुहुन्छ र बाबुलाई पनि मैले थोरै बोलाउन चाहेँ. स्वागत छ. थ्याङ्क यू. हजुरको नाम? साई सुन्दर श्रेष्ठ. साई सुन्दर श्रेष्ठ. कति राम्रो नाम. यो नाम कसले जुराइदियो? नाम कसले राखिदियो? यो कति राम्रो नाम. हजुरले सोचेरै एकदम राम्रो स्विट नाम राख्नु भएछ नि. साई बाबा साई. म पनि साई भक्त भएकोले उनको नाम साई प्रसाद साई सुन्दर श्रेष्ठ होइन. यहाँहरूको जीवनमा चाहिँ हुन्छ नि उहाँको प्रवेश हुँदा चाहिँ त्यो माहौल कस्तो थियो? उहाँ जन्मिँदा त्यो कस्तो भएको थियो थोरै भनिदिनु होला. यसो छ हरेक आमा बाउ बच्चाहरूदेखि खुसी हुन्छ हामी पनि खुसी छौँ. त्यसमाथि पनि साई प्रसाद हामीले पायौँ र हामीले एउटा के सोच्यो भनेदेखि राष्ट्रको लागि के गरोस् त्यो चाहना हाम्रो होइन. बच्चा त सबैले पाउँछ तर राष्ट्रको लागि के गर्ने भन्ने कुरा आउँछ. त्यसैले मजासम्म लाग्छ हामीले एउटा संस्कार दिनुपर्छ सबैलाई सब बच्चाहरूलाई. त्यो संस्कार हामीले पनि दिने दिइरहेछौँ उनलाई र त्यो संस्कारले राष्ट्रको लागि उसले के गरोस् त्यही होइन बाउ. यस थ्याङ्क यू. बुझ्नु भएको छ सबै कुराहरू बाबाले भन्नुहुन्छ भन्नुहुन्छ. अनि के भन्ने इच्छा छ त बाबुको पनि केही इच्छा होला नि त पछि ठुलो भएपछि यस्तो भन्छु भनेर एम्बिसन होला नि त. एक्टर एक्टर भन्ने मन छ. ओहो भनेपछि बाबाकै पाथ फलो गर्न मन छ. कस्तो एक्टर बन्न मन छ? एक्सन गर्ने कि रोमान्टिक एक्टर बन्न मन छ कि कस्तो एक्टर बन्न मन छ? एकदम अलराउन्डरवाला है. ओके अनि यसको लागि प्रिपेरेसन केही चलिरहेछ? छ नि ऊ भित्र स्कुलमा पनि डान्सहरू गर्छ सबै गर्छ है गर्छ. फेरि मजा गरौँ उसको सबभन्दा राम्रो ऊ भजन बढी गर्छ. डेली डेली आज हामीले सुन्ने मौका पाउँछौँ त थोरै गाला रातो भयो नर्भस भएर कस्तो सुन्न मन लाग्यो. एउटा सानो लाइन एक लाइन मात्रै भन्दै भजन एउटा कुनै पनि भनेन कुनै पनि भजन एउटा नमे गायत्री मन्त्र भन्नु ल गायत्री मन्त्र भन्नु भन ल म पनि बाबा र मामुलाई नै डेडिकेट गरेर आज भ्यालेन्टाइन डेको सँगै जोड जोडले ॐ भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्. ॐ सारा गुड. यो हुन्छ नि यो यो संस्कार चाहिँ घरबाटै पक्कै पनि आएको हो होइन. र बाबुको नेचर चाहिँ कस्तो छ त उसलाई जस्तै एक्टर बन्छु भनेर त भन्नुभयो होइन. कतिको मुभिजहरू हेर्ने फलो गर्ने अरू एक्टरहरूको? मैले के मुभी हेरेर ऊ साउथको त्यतिकै हेर्ने बढी साउथको फिल्म हेर्ने एक्सनतिरै धेरै लगाव रहेछ. यो एक्सन अल सबै हेर्छ उसले तर मुभी चाहिँ कुनै पनि छोड्दैन उसले. म जस्तै म पनि मुभी कुनै पनि छोड्दैन थिएँ. बाबुलाई एकदम मनपर्ने एक्टर चाहिँ को हो त बाबा बाहेक है? बाबा बाहेक कुन हिरो मनपर्छ? राजेश मनपर्छ. अनि अहिलेको यङ जेनेरेसनमा को मनपर्छ अहिलेको यङ एक्टरहरूमा? प्रदीप खड्का दाई है. प्रदीप खड्का दाई प्रदीप खड्का मनपर्छ हजुर. अनि अनमोल दाई अमेरिकामा सँगै होइन अनमोल दाई होइन भेट्नु भएको छ एक्टरहरूलाई अमेरिकामा हामी एवार्डमा जाँदाखेरि सँगै गएको थियो र अनमोलको बेस्ट फ्रेन्ड हो फेरि कुरा मिल्छ हो कुरा मिल्छ अनमोल केसीसँग मिल्छ है अनमोल दाई मिल्छ. मुखले बोल न बोल्नुपर्छ इन्टरभ्यू दिइरहेछु अहिले बिस्तार होइन बानी हुन्छ बिस्तारै होइन. ओके र यता म्यामलाई नै सोध्छु म थोरै होइन. जस्तै बाबुमा चाहिँ के छ त त्यो हुन्छ नि केमा चाहिँ अलिक ज्यादा हुन्छ नि उहाँको इन्ट्रेस्ट छ अलिक स्कुलमा उहाँको पढाइ कस्तो छ कतिमा पढ्दै हुनुहुन्छ थोरै पनि उसको ठिकै उसलाई त्यही उसको सँगै यस्तै क्षेत्रमा त्यसैमा इन्ट्रेस्ट छ उसलाई धेरै फिल्ममा. कतिमा पढ्दै हुनुहुन्छ अहिले? सिक्समा.
टिचरहरूले चाहिँ के भन्नुहुन्छ खास यो नि गर्छ त्यस्तो गानो गीतहरू बजाएर उसैमा त्यसैमा एन्ट्रिस छ उसलाई एन्ट्रिस अगाडि मात्रै लजाउनु भएको रहेछ त्यसो भए हजुर हजुर घरमा चाहिँ अनि ऐना अगाडि ढोका लगाएर नाच्ने मजाले मजा लाग्छ आजकल मलाई पनि डान्स देखाउँछ है होइन गुड अनि बाबाको मुभीहरू हेर्नुहुन्थ्यो पुरा ड्याडीको मुभी हेर्छ नि है एउटा दुइटा हेरेको छ है मनपर्छ बाबाको एक्टिङ गीतहरू कस्तो लाग्छ राम्रो राम्रो लाग्छ बाबाको कुनै गीत आउँछ यहाँलाई आउँछ लाज नबर न यार म गाउन लाउँदिनँ यसलाई म गाउनु यो गीतलाई चाहिँ म गाउन लाउँदिनँ र आज भ्यालेन्टाइन स्पेसलमा अगलमै छौँ होइन अब मायाको चिनोसँग पनि कुराकानी भयो अब सरलाई म्यामलाई चाहिँ थोरै आज यो भ्यालेन्टाइन माहौल अलिकति रोमान्टिक बनाउनु पऱ्यो होइन हाम्रो न्युज फिल्म हेर्ने दर्शकहरूलाई भन्यो भने चाहिँ आज सरले के गर्नुहुन्थ्यो खास गीतै गाएर यो माहौल अलिकति रोमान्टिक सम्पूर्ण दर्शकहरूलाई मेरो ओम सायराम ह्याप्पी भ्यालेन्टाइन डे र गीत त मैले धेरै फिल्ममा गाइसकेँ 40 वर्षदेखि अब म सम्पूर्ण दर्शकहरूको गीत सुन्न चाहन्छु तर पनि गीत नआएकोले अलिकति कस्तो इन्कम्प्लिट जस्तो फिल भयो गीत गीत गाउनु पर्छ कि पर्दैन उहाँले थोरै एक लाइन हामीले वास्तवमा गीत त म सिङ्गर त होइन कि तर म चाहिँ वास्तवमा जुन सिङ्गरले जुन गाउनु छ त्यसमा मुख चलाउने मात्र हो त्यसैले हाम्रो सिङ्गरहरू उहाँ त मेरो लागि भगवानै हो है त्यसैले मेन सिङ्गरकै गाना सुन्नु न आजको दिनभर मेरो गाना तपाईँहरूले बजाइदिनु छ प्लिज उहाँहरूलाई म्यामले पो गाउनु जस्तो लाग्यो मलाई त गाना हुँदैन हामीसँग एकजना गेस्ट हुनुहुन्छ म्यामकै दिदी हुनुहुन्छ है सृजना ओके उहाँको बहिनी ओके यहाँलाई पनि स्वागत छ हजुरको शुभ नाम बिमला श्रेष्ठ बिमला श्रेष्ठ हजुर ओके र यहाँहरूको बाल्यकालकै कुराकानी सोधौँ न अब बहिनीसँग भेट भएको छ होइन बाल्यकाल कस्तो थियो यहाँहरूको दाईसँग मेरो एकदमै राम्रो सम्बन्ध छ पहिलेदेखि नै हामी दाईले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ पहिलेदेखि नै जे कुरामा पनि जेमा शिक्षा दीक्षामा पनि धेरै नै मलाई सपोर्ट गर्नुभएको छ दाईले म दाईको दाईको बेस्ट सिस्टर हो कतिजना हुनुहुन्छ यहाँहरू चारजना हजुरको एज ग्याप चाहिँ कति छ खास हाम्रो 14 वर्ष होला 14 वर्षको फरक छ र त्यो बाल्यकालमा हुन्छ नि कतिको छुकछुके कतिको चकचके हुनुहुन्थ्यो शिव सर पछि त धेरै हिरो भिलेनहरूको धुलाइ गर्नुभयो उहाँले होइन पहिला चाहिँ त्यस्तो थियो कि थिएन अलिअलि हुनुहुन्थ्यो कडा हुनुहुन्थ्यो भनेपछि कुटाइ खानुभयो सानो दिनु हल्का कोही पनि कुटाइ छैन मैले कहाँ कुट्नु बच्चा बेलामा अहिले त अहिले त कुट्ने कुरै भएन बच्चा बेलामै हो भनेपछि अलिअलि छुकछुके त हुनुहुँदो रहेछ कुटायो भने यसो छुने हो बच्चाले के कुटायो होइन अनि कस्तो हुनुहुन्थ्यो हुन्छ नि या त हुन्छ नि त्यो टिन एज केटा या त हुन्छ नि त्यो 10 वर्ष 15 वर्षको हुँदा उहाँ कस्तो हुनुहुन्थ्यो खास कतिको पढन्दासै हुनुहुन्थ्यो कतिको घरमा सघाउने हुनुहुन्थ्यो फिल्ममै खेल्थेँ र डाक्टर हुन्थ्यो नि म होइन हजुर यति हजुरले भनिदिनु न दाई त पढ्नु त भएको छ होइन तर पहिले म त बच्चै थिएँ मलाई त्यति याद त छैन सबभन्दा जेठो नै दाई नै हुनुहुन्छ त्यति मलाई ठुल्दाई ठुल्दाई म सबभन्दा कान्छी बहिनी तर वास्तवमा मेरो बहिनीले के भन्नुभयो भने सबभन्दा जेठो म भन्नुभयो होइन तर अहिले म सबभन्दा कान्छु कान्छु भइरहेको छु किनभनेदेखि मेरो बहिनीहरूले वास्तवमा सत्य कुरा मेरो आमाको रूप लिएको छ मेरो बहिनीहरूले पनि सबै बहिनीहरूले मलाई एउटा आमाको रूपले मलाई माया गर्ने जुन किसिमले आजको डेटसम्म पनि मलाई यस्तो फिल छ कि मेरो आमा पनि बित्नुभयो बुवा पनि बित्नुभयो उहाँलाई प्रणाम तर मेरो बहिनीहरूले गर्दाखेरि मलाई आमा बाउ नभएको मलाई फिल चाहिँ भएन स्वयं एक त मेरो आमा मेरो आमासँग पनि फेस मिल्ने हरेक स्टेपबाट भनौँ न हरेक टाइम हरेक दिन मलाई फोन गरेर हाम्रो डेली फोन हुन्छ मलाई जहाँसम्म म यसमा आफूलाई प्राउड गर्छु क्या डेली मेरो फोन हुन्छ डेली दिनमा दुईचोटि तिनचोटि मेरो फोन हुन्छ दाइ के गर्दै हुन्छ के खाँदै हुन्छ कस्तो छ अनि मलाई के लाग्छ भने मेरो आमा जिउँदैछ त्यो चाहिँ मेरो फिल गर्छु बहिनीहरूमा देख्नुहुन्छ देख्छु म त्यो म आफ्नो भाग्यमा नि थाहा छु म आफूलाई ओके एकदमै रमाइलो फ्यामिली हुनुहुँदो रहेछ यहाँहरू होइन एकदमै रमाइलो भयो कुराकानी गर्नको लागि र भ्यालेन्टाइन्स डेको फेरि पनि शुभकामना यहाँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई शुभकामना है थ्याङ्क यू ह्याप्पी भ्यालेन्टाइन्स डे थ्याङ्क यू ह्याप्पी भ्यालेन्टाइन्स डे